Morning, brother. कैसे? So good morning everyone. हामी चाहिँ अब अफिस जान लागेको छौँ। यता आउन एकपल्ट यहाँनिर गएर आउँ न। पसल 1 मिनटको लागि क्या। अब अफिस जान लागेको छौँ सट्टा लाएर। आज चाहिँ हामी अफिसबाट क्रुज सिटमा जान लागेको छौँ, त्यही भएर यसो ब्लग बनाउँ भनेर मात्रै हो। लागेको जाउँ के हुन्छ आजको दिन सट्टा मिलाएर है त। सट्टा लाएर साधन साथी र म साधन साथी फेरि लजाइहाल्छ। आज कार्डिफ भन्दा नि कृष्ण दाईसँग जानु पऱ्यो भनेर सोच्दैछु म। हामी कृष्ण दाईलाई वेट गर्दैछौँ मैले एकछिन लालीगुराँस रेस्टुरेन्टको तल। ल गाइज हामी अहिले यहाँनिर कृष्ण दाई गाडीमा आइसकेको छौँ। कृष्ण दाई के छ यता हेर्नु त? यता हेर्नु न, यता हेर्नु न। जिन्दगी चलिरहेछ है। साजन भाइ छ साथमा। साजन फेरि एभरग्रिन हो नि, जहिले सबको साथमा हुन्छ। यता हेर्नु न, हेलो भन्नु पऱ्यो नि त भ्युवर्सलाई। नेपाल हो पेल्दिहाल्छ नि। अनि फेरि यस्तो छ है सट्टा लाएर। सो गाइज हामी शेख जायद रोडबाट फ्युचर के अरे दाइ फ्युचर म्युजियम आइसकेको छ। गाडीको रफ्तार 100 कटिसकेको छ अहिले हाम्रो सट्टा लाएर। दाइ फेरि दुबईको प्रोफेसनल ड्राइभर मध्येमा एक गनिन्छ। साझा मिठो हाँसिरहेको छ फेरि। कहाँ बिल्ला हान्नु त है? त्यही भएर ऊ चाहिँ फेरि हाँसिदिइरहन्छ क्या टाइममा। म चाहिँ काममा आइसकेको। Good morning. This is Miss Win. Good morning, Samir. Oh boy, I thought you couldn't find it. क्यों? आज ही find that when you pant के आने का मन था ऐसे. Good morning, sir. Hello. And this is the building structure, guys. जस्ट अल मक्तुम वर्ल्ड बिगेस्ट एयरपोर्टको बिचमा एउटा बाटो आउँछ, 6 लेनको भनौँ। 6 लेन पछि यता एयरपोर्ट हुनेछ। तपाईँहरूले स्विमिङ पुलबाट मस्त यतापट्टि यो यसरी हेर्दाखेरि भ्यू प्लेन उडेको र प्लेन गुडेको मात्रै, उडेको र ल्यान्ड भएको मात्रै देख्न सक्नुहुन्छ। भनेपछि यो एरियामा चाहिँ यो एरियाबाट यसरी प्लेन चाहिँ उड्ने छैन, रेस्ट्रिक्टेड छ यो ठाउँ चाहिँ होइन, किनभने यो अब रेसिडेन्टल एरिया हो। सट्टै यहाँ बसेर प्लेनको भ्यू इन्जोय गर्न रमाइलो हुन्छ होला। सो गाइज उपमा ट्राई गरौँ अब कस्तो हुने रहेछ यो इन्स्ट्यान्ट फुड। यसको यहाँनिर दिएको छ अप टु द लाइन 200 ml उपमा। लेट्स सी गाइज। Which one? This is not noodles, upma. I also don't know what is this. पाँच मिनटसम्म सोक गरेर राखिदिउँ यसलाई गाइज अब। A few moments later. सो गाइज एकपल्ट म चाहिँ सट्टा लगाएर नुडल्स किनेर आउनु पर्ने हुनेछ। So guys, I'm very excited for this yacht party. अब भर्खर 10 बजी 9 साढे 9 बजिरहेछ। कतिखेर अब
हामी सायद यहाँबाट 3 बजीतिर निस्किने कुरो हुँदै थियो हेरौँ अब के कतिखेर कतिखेरतिर चाहिँ निस्किन्छौँ हामी यहाँबाट सो दिस इज द भ्यू अफ दुबई हिल्स park side. This is the park height building and this is the square 1 and square 2. यो जति पनि यो दुईटा बिल्डिङमा चाहिँ हैन जति पनि फ्लोरहरू छ सबैमा रियल इस्टेट र डेभलपरहरू मात्रै अफिस छ अहिले चाहिँ म नुडल्स किन्नको लागि भनेर स्पिनीमा जाँदैछु Here you have the Spinney. But I don't want these things. कस्तो यार नुडल्स मलाई इन्स्ट्यान्ट नुडल्स चाहिएको थियो नुडल्स त भेट्यो यहाँ रहेछ ल है त इन्डोमी चिकन फ्लेभर 5 दिरहम रहेछ so get this one okay so guys ल यसको लागि हैन एकछिन 5 मिनेट जति लाइन बस्नु पर्यो किनभने न्यू क्यासियर रहेछ हाम्रो स्पिनीमा नेपाली दिदी सुपरभाइजर हुनुहुन्छ यहाँ फेरि यस्तै छ 2 मिनेट जति घाम ताप्नु पर्ला जस्तो लाग्यो यहाँ ल ए अस्तिको मेरो के भएछ भन्दाखेरि अस्ति मैले एउटा अबुधाबी अनि त्यसपछि रसल केमा अलेन होइन आजमान जोस् दुबईको 7वटा डिस्ट्रिक्ट मध्ये 6वटामा घुम्न गएको थिएँ क्या घुम्न भनेको जोस् घुमेर आएको थिएँ हामी तर त्यो भिडियो नै हराइरह्यो क्या मेरो क्लिपै हराइरह्यो मैले मोबाइलबाट स्टोरेज हटाउनको लागि भिडियो डिलिट गरेँ त्यो जुन सेभ गरेर राखेको हुन्छ नि एडिट गरेर त्यो भिडियो नै हरायो क्या अब त्यसको लागि के गर्न मिल्छ म यसो होइन के पोसिबिलिटिज छ हेरेर अब मिल्यो भने मिल्यो मिलेन भने ठिकै छ अब अर्को भिडियो बनाउँछु म सो गाइस हामी त पनि पुग्यो अब जानु पऱ्यो एउटा कफी खानु पऱ्यो धेरै दिन भइसक्यो मैले कफी खाएको हल्का बिराम जस्तो भएर कफी ग्यास गरिदिएको थिएँ अब चाहिँ कफी खानुपर्ने हुन्छ गुड मर्निङ Good morning. Good morning, guys. Late. No, You were early. I was the first. First of January. Yeah. Because of what? Because we all are in Mr. Ritesh's vlog. Tomorrow we'll become the famous. Viral all over Like Dubai, India, Nepal. Everywhere, like only Afyan, all the like gentlemen will cheer. Yo, it's a new Hannah. guy. Hannah, are you excited for this yacht party? How about Afyan, brother? I'm not excited, brother. I'm not coming. I'm not going. Why you are not coming, brother? No, bro, I am too much busy person, you know. I have too much deals to close. Like my client is visiting today. Okay, understand. Whipping cream. I'm very busy nowadays. Okay, best of luck, brother. Thank you, brother. Morning everyone. हामी चाहिँ अब अफिस जान लागेको छौँ So guys, it's 11:42. सिक्दैछु म अब यहाँ ल्यापटपमा एडिट गर्नको लागि र यो इभेन्ट डे हो हामी यहाँ कुरेर बसिरहेको छु यहाँ चाहिँ हल्का सानो कन्स्ट्रक्सन भइरहेको छ कन्स्ट्रक्सन होइन मेन्टेनेन्स
Stay tuned, right? Stay tuned for cruise party. Lunch time. Lunch time, Maggie time. How is it, brother? Good? ल गाइज म तपाईँहरूलाई हाम्रो होमी केटाहरूलाई भेटाउँछु है त होमी गाइजहरूसँग भेटाउँछु एकलट 6th floor ल एक सेकेन्ड है त सट सो गाइज टुडे आई एम इन अ भ्लग मोड यु वान से समथिङ Hey, no, I'm in a vlog mode. Check in the YouTube. Just have a look and say something. Just come and talk to me. Show me. Okay, I can't see anything here. zoom to Berry. I can't see what Suleiman. it's live. So this guy is Mr. Alphonse, Mr. Suleiman, and Berry. Bali, Nebara. Nepal King, Mr. So after that Sajan. you'll update, right? Huh? After that you'll upload. Yeah, I will upload later. I will edit it. Just interact, brother. You are just like a stone, no? Okay, just come in front here. Okay, the camera. Don't say anything about Dubai right now. Yeah. How is Dubai, brother? But very nice. Very well. How about you, Alphonse? Very good. This guy is very gentle, by the way, guys. But at the moment, he is feeling very shy. He don't have anything to do. See? So then show Sajan. Very. This guy is very clever. Yes, Very clever. He's Bengali guy. I am the manager. He's tiny, but very clever. Suleimani. Suleimani. From my house. We are here with our boss. Sulaiman. Hey, And this guy is very innocent. who is innocent? I will agree that. So guys, म चाहिँ एकलट तल आइसकेको थिएँ होइन यसो घुम्नको लागि तर फेरि केटाहरूको याद आइहाल्यो क्या अहिले त्यत्रो बेर कुरा गरेर बसेँ म होइन अनि फेरि तिनीहरूसँग एउटा भिडियो चाहिँ बनाइदिनु के हो जस्तो लागिरह्यो क्या त्यही भएर एक भिडियो चाहिँ बनाउनु गइदिएको अब चाहिँ मेरो लन्च ब्रेक हो चौधो खाइसकेँ सानो टाइममै घुमिदिनु पर्ला मजा आउँछ घुम्न नि फेरि यसो हेर्दै हिँड्नु के भेटिन्छ भनेर होइन कन्टेन्ट I'm looking for a content, guys. कहाँ जाने त अब मसँग 1 घन्टा छ 1 घन्टामा म कहाँ पुग्दिउँ त यहाँबाट यस्तो एक राउन्ड हानेर आउँछ है त म त्यति बेलासम्ममा अब के भेटिन्छ भनेर हेर्दै गरौँ ओके गाइस के देख्यो भने म देखाउँछु यस्तो छ अहिले चाहिँ चट्टा सेम हो बिहान पनि यही ठाउँ देखाएँ अहिले पनि यही ठाउँ होइन अब अलिकति बाहिरपट्टि के देखिन्छ भनेर मात्रै हेर्न हिँडौँ न सो गाइज मैले एउटा नयाँ कुरा देखेको छु 105 यो चाहिँ फेरि गाडीभन्दा पनि धेरै महँगो पर्छ क्या नम्बर प्लेटलाई होइन वाइल्ड महँगो अहिले म अरू के देखाउँछु फेरि देखाउँछु ल टेस्लाको साइबर ट्रक फर्स्ट टाइम सेकेन्ड टाइम देखेको यार मैले यो रहेको छ बस स्ट्यान्ड उता अगाडि मैले एउटा पोर्स गाडी यस्तो बत्तेको देखेँ होइन त्यसले एकपल्ट त्यहाँ चाहिँ खतरा कुदाउँछ जस्तो लागिरहेको छ मलाई यो चाहिँ हाम्रो बस स्ट्यान्ड हो है super bikes guys so अब चाहिँ मेरो लन्च ब्रेक अलमोस्ट ओभर भइसकेको छ अब म आफ्नो कामतिर फेरि ब्याक हुनुपर्ने हुनेछ ल
अब अफिसतिर गएर भेटौँला त्यो हो मेरो अफिस कुनाको